सेवारो म उत्तरहाङ लिम्बू। भारत र नेपालको सम्बन्ध नेपाली इन्डियामा बसेका र इन्डियन नेपालमा बसेका सयौं वर्षदेखिको हो। त्यसैले रोटी बेटीको सम्बन्ध छ, दाजुभाइको सम्बन्ध छ भनिन्छ। प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध जहाँनेर 1947 सालको पाकिस्तान इन्डियाको युद्ध र 1962 सालको चीन इन्डियाको युद्ध, 1965 साल र 1971 सालको इन्डिया पाकिस्तान युद्ध, ओपी ब्लू स्टार 1984 को पन्जाब र 1999 को कारगिल युद्धदेखि आन्तरिक द्वन्द्व, जम्मू काश्मीरको मिलिटेन्सी र आसाम मणिपुर नागाल्यान्डको उल्फासँगको लडाईँमा हजारौं हाम्रो नेपाली पुर्खाहरूले वीर गति प्राप्त गरेको छ। लाखौंले ज्यानको बाजी लगाएर भारतीय भूमि रक्षा गरिरहेको छ। यसको बदलामा जी न्यूज जस्ता प्रोपोगन्डा मचाउने जस्ता धम्कीपूर्ण हेपाहा दादागिरी र नेपाली भूमि माथि जहाँनेरि पूर्व ताप्लेजुङदेखि लिएर पश्चिम दार्चुलासम्ममा 71 स्थानमा 63,000 हेक्टर मिची रहँदाखेरि हामीले हेरी बस्नुपर्ने। 1999 को कारगिल युद्धमा म खुद सुरुको दिनदेखि लिएर अन्तिम दिनसम्म 3 महिना 7 दिन लगातार युद्धभूमिमा 31 दिन 31 रात नसुती 2 चोटि गरेर 11 दिन 11 रात भोक भोकै हिउँ मात्र खाएर 3 महिना मुख नधुइकन, दाँत नमोलिकन, लुगा नफेरिकन, सेतो भेस्टमा कालो देखिने गरी जुम्रा बोकेर साना ठुला सयौं पोस्ट क्याप्चर गरेर पाकिस्तानीहरूलाई जिउँदै समात्नुदेखि लिएर खसी काटे झै काटेर सयौं पाकिस्तानी मारेर बङ्कर क्याप्चर गर्नुदेखि लिएर परमवीर चक्र मनोज पाण्डे, 4 वीर चक्र, 7 सेना मेडल अनि पल्टनले ब्रेभेस्ट अफ द ब्रेभ युनिट साइटेसन सम्मानित मेरो पल्टनमा एक अफसर र 13 जना वार शहीद भए। सयौं केजुअल्टी र 10औं अङ्गभङ्ग भएर बाँचिरहेका छन् यही हिन्दुस्तानको भूमि रक्षाको लागि। तर त्यही हिन्दुस्तानले नेपाली मातृभूमिलाई 63,000 हेक्टर जमिन मिचिदिने अनि अझै भएन नेपालीमाथि अपमान गर्ने, अपशब्द भन्ने, घृणा गर्ने, बेइज्जती गर्ने, कति निर्दयी, कति स्वार्थी, कति मतलबी र कति बेइमानी देखिन्छ। सम्झिँदाखेरि धेरै दुःख लाग्छ। म खुद 19 वर्ष 7 महिना -25 डिग्रीको चिसो जाने ग्लेसियरदेखि लिएर 50 डिग्री गर्मीको राजस्थानसम्मको सिमाना रुङ्नेदेखि लिएर खाना पानी निन्द्रा भोग तिर्खा नभनिकन ज्यानको बाजी लगाएर जम्मू काश्मीरको मिलिटेन्सीदेखि लिएर आसाम मणिपुर नागाल्यान्डको उल्फासँग लडियो। सयौं आफ्ना साथीहरू केजुअल्टी भए, सयौं साथीहरू अङ्गभङ्ग भए, सयौं शहीद भए। त्यही भारतको मातृभूमि रक्षाको लागि ज्यानको बाजी लगाएर र आफ्नै निस्वार्थ भावनामा आफ्नै राष्ट्र सम्झेर लडिएको थियो। तर त्यसको बदलामा अपमान गर्ने, गरिब भनी हेप्ने, इन्डियाको भूमि रक्षा गर्दै छोरा शहीद हुन्छ। आमा बाबा भने बेलुका नेपाली भएर आफ्नै धनी पूर्जा भित्रको घरमा सुतेको हुन्छ। भोलि बिहान उठ्दा घर जग्गा इन्डियाले लगिदिएर हातमा धनी पूर्जा लिएर घर हेर्दै शरणार्थी। त्यही माथि इन्डियन बीएसएफ को कुटै खाएर रुँदै नेपाल सरकारमाथि हार गुहार गरी इन्डियाले गरेको दादागिरी हदैसम्मको पीडादायक छ। र त्यो जो शहीद भएको छोराको आत्माले शान्ति पाउला त। त्यस्तो जुन देशको रक्षाको लागि हामी लडेको छौँ त्यही देशले त्यस्तो स्थिति त्यस्तो रिहेप छ भने रोटी बेटी अनि दाजुभाइ
छिमेकीको सम्बन्ध भन्ने अनि नेपाल सार्वभौम सम्पन्न स्वतन्त्र देश हुनै नदिन राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक धार्मिक हस्तक्षेप गर्न भित्रभित्र भाइरस पठाएकै गर्ने, मौका परे डाइरेक्ट हस्तक्षेप गर्ने। भारतले नेपाललाई सहयोग नै नगरेको भन्नु मिल्दैन, तर देब्रे हातले दिने र दाहिने हातले लिने गरेको छ। नेपाललाई साँच्चै भलो चिताउने हो भने भाइलाई अत्यन्त जरुरी ल्यान्ड लक कन्ट्री देशको लागि बन्दरगाह र बन्दरगाहसम्म पुग्ने बाटो बिना ट्याक्स अर्को देशसँगको व्यापारिक सम्बन्ध खुल्ला गरिदिन्थ्यो। तर यसको ठाउँमा अरबौँको अलैँची, कुच्चो अदुवा, एलोभेरा इन्डियादेखि अर्को देशमा छिर्नु दिँदैन। दिइहाल्यो भने पनि ट्याक्सको भारी बोक्नै नसक्ने बोकाइन्छ। यस्तै अगर माया नै गरेको भन्नु पर्दाखेरि 1950 को असमान सन्धि किन? नेपालको 40औं कम्पनी कसरी बन्द भए? नेपालको नाका नदी नाला कसरी इन्डियाको हातमा गयो? विभिन्न समुदाय बसेको देशमा हिन्दू राष्ट्र कसरी भयो? 17,000 नेपाली मार्नको लागि हतियार, बम, आर्थिक कहाँदेखि आयो? प्रचण्ड बाबुरामलाई जोई बराबर इन्डियाले सङ्कटकालमा किन पाल्यो? राज परिवार मदन भण्डारी कसरी मरे? 40,000 इन्डियनलाई नेपाली नागरिकता कसरी बाबुराम प्रचण्ड र गिरिजा प्रसाद कोइरालाले बाँटे? अहिले आएर एमसिसी जबरजस्ती पास गर्नु लागिरहेछ। यो सबै इन्डियाले नेपालमाथि छोडेको भाइरसहरूको प्रत्यक्ष असर हो र प्रत्यक्ष रूपमा इन्डियाको हस्तक्षेप हो। यस्ता अनगिन्ती साना ठुला भाइरस छेक्नको लागि प्रथम हिन्दुस्तानसँगको सम्बन्ध तोड्नुपर्छ, सिमानामा वाल लाउनुपर्छ, पासपोर्ट सिस्टम बनाउनुपर्छ, इन्डिया नेपाल छिर्ने, भारतसँग सम्बन्ध तोड्नुपर्छ भन्ने होइन, तर हिन्दुस्तानसँग सम्बन्ध तोड्नै पर्छ। हिन्दुस्तानको नियत खराब छ, नेपाललाई हेर्ने नजरिया खराब छ। हिन्दुस्तान बिना बाँच्नु सिक्नुपर्छ। छिमेकी रोटी बेटीको दाजुभाइको सम्बन्ध भारतसँग राख्नुपर्छ, हिन्दुस्तानसँग होइन। इन्डियाले 5 वर्ष होइन 10 वर्ष नाकाबन्दी लाउनै पर्छ, बोर्डर सिल गर्नुपर्छ। अनि बल्ल नेपाल र नेपालीले परनिर्भर छोडी आत्मनिर्भर हुन, राष्ट्र र राष्ट्रभक्त राष्ट्रियता चिन्ने सिक्नेछ। नेपालको मातृभूमिले नेपालीलाई घाँस, बाँस र कपाससँगै स्वाभिमानी र समृद्ध नेपाल दिन सक्छ र सम्भव छ। राष्ट्रियता र देशभक्ति सर्वसाधारण जनतादेखि नेता, कार्यकर्ता, बुद्धिजीवी, विद्वान सबैले बुझ्नै पर्छ। खोक्रो राष्ट्रवादको नारा लाएर नेपालको नुन खाएर विदेशीको एजेन्डा बोक्ने भाइरसहरूले जनतालाई अल्मल्याउने र जनता भेडा जस्तो कुद्ने प्रविधि मौलाएको छ। आफ्नो देशको उत्पादन बन्द गरी परनिर्भर सिकाउने नेता, विद्वान बनाउँदाहरू धिक्कार छ। म त थुक्छु।